र अब चाहिँ हामी यो कोर्सलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छौँ। हाम्रो कोर्स चाहिँ नयाँ करारको सर्वेक्षण हो र पुस्तकको नाम चाहिँ राज्य शक्ति र महिमा हो। र यो पहिलो पाठ चाहिँ आज हामी नयाँ करार र यसको संसार भन्ने विषयमा हेर्न जानेछौँ। र यो विषयमा हामीले चर्चा गर्दाखेरि यो तपाईहरुको सायद पाठ 1 तपाईहरुले पढिसक्नु भयो होला कतिजनाहरूले, र यो पाठ 1 मा नभएका कतिवटा कुराहरू पनि मैले ल्याएको छु ताकि तपाईहरुलाई बुझ्नको लागि अलिकति सजिलो होस्। त्यो बेलाको पृष्ठभूमि, नयाँ करारको पृष्ठभूमि, ब्याकग्राउन्ड अलिकति बुझ्न मद्दत होस् भनेर अलिकति थोरै जानकारीहरू मैले ल्याएको छु। त्यो कुरा आज हेर्नेछौँ र त्यसपछि नयाँ करारका पुस्तकहरू के हुन् भन्ने विषयमा अलिकति हामी आज चर्चा गर्नेछौँ। र नयाँ करार र यसको संसार भन्ने विषयमा जब हामी चर्चा गर्छौँ, विशेष गरेर त्यो बेलाको संसार, विशेष गरेर प्रभु येशू ख्रीष्ट जन्मनु हुँदा र नयाँ करार लेखिएको बेलाको संसार चाहिँ कस्तो थियो भने रोमीहरूको शक्ति, रोमीहरूको साम्राज्य थियो त्यो बेलामा। त्यसपछि ग्रीक संस्कृति, ग्रीक भाषा, ग्रीक दर्शन भनेको फिलोसफी हैन, त्यसको प्रभाव थियो भने यहुदी धर्म पनि त्यो बेला एकदमै महत्त्वपूर्ण थियो। र विशेष गरेर त्यो बेलाको यहुदी धर्म भन्ने पछि चाहिँ ईश्वरवाद हैन, मोनोथेइजम, परमेश्वर अथवा ईश्वर चाहिँ एक मात्र हुनुहुन्छ, उहाँ चाहिँ बहुईश्वर हुनुहुन्न भन्ने त्यो किसिमको अवधारणा चाहिँ एकदमै भनौँ न त्यो चाहिँ प्रबल भइराखेको थियो। त्यही कारणले यो तीनवटा कुराहरूले चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको र नयाँ करार लेखिएका, नयाँ करारका पुस्तकहरू लेखिएको कुरालाई चाहिँ यो तीनवटा कुराहरूले ठुलो प्रभाव पारेको हामी पाउँछौँ। एउटा रोमी साम्राज्य, त्यसलाई हामी रोमी शक्ति भन्छौँ, त्यसपछि ग्रीक संस्कृति र त्यसपछि यहुदी धर्म। यो तीनवटा महत्त्वपूर्ण कुराहरूले प्रभु येशूको आगमन र उहाँको यो नयाँ करारका पुस्तक लेखनमा चाहिँ ठुलो प्रभाव पारेको थियो। र परमेश्वरले आफ्नो पुत्रलाई पठाउन यस संसारलाई तयार पारिराख्नु भएको थियो। जब तोकिएको समय आयो तब परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। नयाँ करार र यसको संसारको कुरा गर्दाखेरि मैले भने तीनटा कुरा महत्त्वपूर्ण छ। रोमी शक्ति, र यो रोमी शक्ति अथवा रोमी साम्राज्यको विषयमा अलिकति हामी चर्चा गर्नेछौँ। रोमी सम्राटहरूलाई सिजर भन्ने उपाधि दिइएको थियो। यो सिजर भन्ने जुन छ त्यो चाहिँ हाम्रो नेपालमा कुनै समयमा श्री 3 श्री 5 भने जस्तै हो। सिजर अथवा कैसर पनि भन्छौँ हामी। सिजर वा कैसर चाहिँ रोमी सम्राटहरूलाई दिइएको उपाधि हो। नयाँ करारको कुनै पनि पुस्तकमा सम्राटलाई राजा भनी सम्बोधन गरिएको पनि पाइन्छ। कुनै कुनै पुस्तकहरुमा हैन त्यो बेलामा राजा भनेर पनि सम्बोधन गरिएको हामी पाउँछौँ। रोमी साम्राज्य भूमध्य सागरको पश्चिमी अन्तिम भागदेखि पूर्व नजिकैको युफ्रेटिस नदीसम्म फैलिएको थियो। यसले चाहिँ विशेष गरेर रोमी साम्राज्य कहाँसम्म फैलिएको थियो भन्ने कुरा अलिकति बताउँछ र यसको नक्सा तपाईहरुले पछि यो पुनर्जीवन अध्ययन बाइबल अथवा अरु कतिवटा ठाउँमा तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तिनीहरूले आफ्नो साम्राज्यलाई प्रान्तहरूमा विभाजन गरेका थिए र हरेक प्रान्तमा सैनिक ब्यारेक पनि स्थापना गरेका थिए रोमीहरूले। नयाँ करारमा उल्लेख गरिएका केही प्रान्तहरू जस्तै म्यासेडोनिया अथवा म्याकेडोनिया, अखैया, सिरिया, एसिया, गलातिया, पाम्फिलिया, यी जुन क्षेत्रमा चाहिँ प्रभुका दासहरूले सेवा गरे, जस्तै उदाहरणको लागि पावलले सेवा गरे र अरु व्यक्तिहरूले पनि सेवा पुर्याएको हामी पाउँछौँ। यी क्षेत्रहरू चाहिँ वास्तवमा रोमी साम्राज्यको प्रान्तहरू हुन् है। प्रान्त एक किसिमले प्रदेश जस्तै। प्रान्त भनेको चाहिँ तिनीहरूले हैन आफ्नो प्रतिनिधि त्यहाँ पठाएर त्यसपछि त्यो ठाउँमा चाहिँ शासन गर्ने गर्थे। यो चाहिँ वास्तवमा अरु कसैको देश हुन सक्छ तर तिनीहरूको शासन चाहिँ त्यहाँ लागू हुन्थ्यो। तिनीहरूको कानुन, तिनीहरूको विधि विधानका कुराहरू चाहिँ त्यहाँ लागू गरिएको हामी पाउँछौँ। र नयाँ करारको समयको रोमी साम्राज्य यो चाहिँ मैले पुनर्जीवन अध्ययन बाइबलबाट लिएको चित्र हो। यहाँ तपाईले हेर्नुभयो भने यो जति पनि ठाउँ देखिएको छ यो चाहिँ रोमीहरूको, रोमी साम्राज्य फैलिएको ठाउँ थियो। र त्यो बेलामा चाहिँ विशेष गरेर बिब्लिकल अन्डरस्ट्यान्डिङमा, बाइबलीय बुझाइमा चाहिँ त्यो बेलाको संसार भनेको चाहिँ वास्तवमा यति नै थियो। यद्यपि त्यो बेलामा मलाई लाग्छ नेपाल, भारत, अरु कतिवटा देशहरू पनि थियो तर त्यो देशहरूको चाहिँ चर्चा बाइबलमा भएको पाउँदैनौँ। यद्यपि इन्डिया अथवा भारत भन्ने देशको नाम चाहिँ बाइबलको कुनै एउटा पुस्तकमा उल्लेख गरिएको छ। तर
समग्र रूपमा जब हामी बाइबल अध्ययन गर्छौँ अथवा बाइबलीय कुराहरू अध्ययन गर्छौँ र यो संसारको विषयमा चाहिँ हामीले अध्ययन गर्छौँ र यसलाई चाहिँ कहिलेकाहीँ एन्सियन्ट नियर इस्ट पनि भन्छ, ANE, र त्यो चाहिँ सर्ट फर्ममा त्यो नाम पनि दिएको हामी पाउँछौँ। र नयाँ करार यसको संसारमा चाहिँ रोमी शक्ति र राजनीतिक बल, विशेष गरेर त्यो बेलामा चाहिँ रोमीहरूको शक्ति र राजनीतिक बल चल्थ्यो र तिनीहरूले केही राम्रो कामहरू पनि गरेका थिए। रोमी साम्राज्यले तिनीहरूले चाहिँ राजनैतिक एकता ल्याउने काम गरेको थियो, किनभने सानातिना टुक्रिरहेका राज्यहरू तिनीहरू सबैलाई एउटै बनाउने काम रोमी साम्राज्यले गरेको पाउँछौँ। त्यसपछि सैनिक शासन शान्तिको कुरा पनि त्यहाँ भएको हामी पाउँछौँ र त्यसलाई चाहिँ टेक्निकल भाषामा चाहिँ प्याक्स रोमाना भन्छ। प्याक्स रोमाना भनेको चाहिँ रोमीहरूले आफ्नो साम्राज्यभरि ल्याएको शान्ति, र विशेष गरेर यो रोमी साम्राज्यले शान्ति ल्याएपछि थुप्रै कुराहरूमा विशेष गरेर फाइदा पुग्यो। जस्तै व्यापार र यात्राको स्वतन्त्रता, व्यापार गर्नको निम्ति त्यो बेलामा समुद्रबाट यात्रा गर्नु पर्थ्यो, एक ठाउँबाट अर्को ठाउँमा जान समुद्री यात्रा गर्नु पर्थ्यो अथवा पैदल यात्रा गर्नु पर्थ्यो। र त्यो किसिमको समुद्री यात्रा र पैदल यात्रा गर्दाखेरि चाहिँ डाकुहरूको जोखिम हुन्थ्यो र लुटिने, पिटिने, मारिने, डकैतीको कुराहरू विशेष गरेर त्यो बेलाको ठुलो जोखिम थियो। र रोमीहरूले चाहिँ अघि मैले सुरुमा पढेको थिएँ अर्को स्लाइडमा, तिनीहरूले चाहिँ ठाउँ ठाउँमा ब्यारेकहरू खडा गरे, ठाउँ ठाउँमा चौकीहरू खडा गरे, जसले गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले आफ्नो सैनिकहरू राखे र यो डकैतीको कुराहरू, चोरीको कुराहरू, सामुद्रिक चोरीका कुराहरू त्यो चाहिँ बिस्तारै बन्द हुँदै गयो र जसले गर्दाखेरि आफ्नो त्यो राज्यभरि भनौँ न एउटा शान्ति पनि छायो र त्यसपछि व्यापार र यात्राको कुराहरू पनि स्वतन्त्रपूर्वक गर्न सक्ने त्यो किसिमको भए। त्यसपछि रोमीहरूको अर्को एउटा राम्रो विकासको कुरा चाहिँ राम्रा पुल र बलिया सडकहरू हुन् हैन। तिनीहरूले चाहिँ जहाँ जहाँ पुलको आवश्यकता छ त्यहाँ पुलको निर्माण गरे र सडक पनि एकदम नै राम्ररी तिनीहरूले चाहिँ निर्माण गरेको हामी पाउँछौँ हैन। यो अब अनलाइनमा छौँ हामी, यो भन्न मिल्छ कि मिल्दैन। हाम्रो नेपालमा चाहिँ कहिलेकाहीँ आज बनायो भोलि नै भड्किरहेको हुन्छ, तर यो रोमीहरूले बनाएको सडक 2000 वर्ष भइसकेको छ, अहिले पनि त्यहाँ चाहिँ टिप्पर कुदाउँदाखेरि पनि केही हुँदैन है प्रियहरू। त्यति धेरै राम्रोसँग तिनीहरूले चाहिँ सडक बनाएको हामी पाउँछौँ। त्यो सडकको सञ्जाल चाहिँ तिनीहरूको राज्य जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ तिनीहरूले पुर्याएको पाउँछौँ। रोम चाहिँ तिनीहरूको राजधानी हो, रोम भन्ने सहर। अनि त्यो राजधानीमा जोड्नको निम्ति सबै प्रान्तमा तिनीहरूले चाहिँ त्यो किसिमको एउटा सुव्यवस्थित सडकहरू बनाएको हामी पाउँछौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ सुरक्षा। अघि नै पनि हामीले कुरा गऱ्यौँ, शान्ति, डाँकाहरूबाट सुरक्षित, समुद्री डाकुहरू हटाइएको थियो र त्यो किसिमको भनौँ न एउटा शान्त वातावरण चाहिँ रोमी साम्राज्यले सिर्जना गरिदिएको थियो। र साथसाथै सहज सञ्चारको कुराहरू पनि भएको थियो। सहज सञ्चारको निम्ति चाहिँ विशेष गरेर यो ग्रिक भाषाले पनि एकदम नै फाइदा पुर्याएको थियो। जसरी हिजो आज चाहिँ हामी अङ्ग्रेजी भाषालाई लिङ्गुवा फ्राङ्का भन्छौँ, भनेको एउटा सामान्य भाषा, सबैले प्रयोग गर्ने भाषा भन्छौँ, त्यस्तै गरिकन त्यो बेलामा चाहिँ ग्रिक भाषा चाहिँ त्यो बेलाको संसारमा बोलिने एउटा विश्वव्यापी भाषा थियो र त्यसले पनि भनौँ न एउटा भाषाको कारण र तिनीहरूले सुव्यवस्थित गरेको सडकदेखि लिएर सबै कुराहरूको जुन किसिमको विकास भएको छ भौतिक संरचनाको, इन्फ्रास्ट्रक्चरको, त्यसले गर्दाखेरि चाहिँ सञ्चार पनि एकदम नै सहज भएको हामी पाउँछौँ। त्यसपछि यो रोमी साम्राज्यको विषयमा, रोमीहरूको विषयमा अध्ययन गर्दा हामीले बुझ्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ रोमी नागरिकहरूलाई विशेष सुरक्षाको व्यवस्था दिइएको थियो हैन। रोमी नागरिकहरूलाई चाहिँ अलिकति सुविधा प्राथमिकता दिएको थियो है, यो कुरा बुझ्नुपर्छ। तिनीहरू चाहिँ निर्धक्क यात्रा गर्न सक्थे रोमी नागरिकहरू। तिनीहरूलाई चाहिँ सिपाहीले रोक्यो भने पनि हैन सोधपुछ गर्ने, छोड्ने त्यो किसिमको एउटा सहजपन तिनीहरूलाई थियो। त्यसपछि प्रेरित पावल पनि रोमी नागरिक थिए, त्यसैले तिनले विशेष सुरक्षा उपभोग गरेको हामी पाउँछौँ। यो चाहिँ तपाईँ र हामीले विशेष गरेर यो प्रेरितको पुस्तकमा हामीले अध्ययन गऱ्यौँ भने पनि यो कुरा हामी थाहा गर्न सक्छौँ। त्यसपछि रोमी नागरिकका विशेषताहरू चाहिँ के हुन्थे भन्दा, यो चाहिँ मैले किन भनेको भन्दा पावलका कतिवटा कुराहरू बुझ्न यसले हामीलाई सहायता गर्छ। पावलले भन्छ नि म चाहिँ रोमी नागरिक हुँ, किन त्यसो भनेको रहेछ पावलले, के अधिकार थियो त पावलको भन्ने कुरा यसले बुझ्नको निम्ति हामीलाई मद्दत गर्छ। र रोमी नागरिकहरूका केही विशेषताहरू छन्। तिनीहरूले चाहिँ मतदान गर्न पाउँथे, भोट राख्न पाउने अधिकार तिनीहरूसँग हुन्थ्यो। अनि नागरिक तथा सार्वजनिक अफिसमा कार्य गर्न पाउने अधिकार हैन, कुनै पनि सामाजिक अथवा
सरकारी कार्यालयहरूमा काम गर्न पाउने, जागिर गर्न पाउने, सेवा पुर्याउनु पर्ने त्यो किसिमको अधिकार पाउँथ्यो। जग्गा जमिन राख्न पाउने अधिकार पाउँथ्यो रोमी नागरिकले। त्यसपछि विवाह गर्न पाउने र सन्तान वृद्धि गर्न पाउने अधिकार पनि पाउँथ्यो रोमी नागरिकले है। र यो बेलामा दास प्रथा पनि थियो, त्यसको विषयमा सायद सन्दर्भ आयो भने कुरा गरौँला। र तिनीहरूले चाहिँ थुप्रै किसिमका अधिकारहरू। त्यसपछि बसाइ सरी जाँदा पनि रोमी नागरिक नै भइबसी पाउने, एउटा प्रान्तबाट अर्को प्रान्तमा बसाइ सरी गयो भने पनि त्यो मान्छे चाहिँ रोमी नागरिक नै हुन्थ्यो। त्यो रोमी साम्राज्यभरि जहाँसुकै बसाइ सरी गए पनि त्यो मान्छे चाहिँ रोमी नागरिक नै भइबस्न पाउँथ्यो। र नियमअनुसार कर छुट पाउने अधिकार तिनीहरूले पाउँथ्यो, मुद्दा हाल्न पाउने अधिकार पाउँथ्यो, त्यसपछि मुद्दा पर्दा सुनवाईको माग गर्न पाउने अधिकार पाउँथ्यो। र विशेष गरी यो मुद्दा हाल्ने र मुद्दा सुनवाईको जुन यो अधिकार छ त्यो चाहिँ पावलले उपभोग गरेको हामी पाउँछौँ। न्यायको निम्ति माथिल्लो वा रोम अदालतमा अपिल गर्न पाउने अधिकार पाउँछ हैन। यो चाहिँ कुनै प्रान्तमा अन्याय भयो भनेदेखि रोमी नागरिकले चाहिँ सिधै रोममा गएर रोमको अदालतमा चाहिँ न्यायको निम्ति अपिल गर्न पाउँथ्यो। त्यो किसिमको अधिकार पनि रोमी नागरिकले पाउँथ्यो। अनि अर्को चाहिँ रोमी नागरिकलाई कोर्रा लगाउन वा यातना दिन पाइँदैन थियो हैन। यदि रोमी नागरिकले गल्ती गरिहाल्यो भने पनि, अपराध गरिहाल्यो भने पनि उसलाई चाहिँ पक्रन्थ्यो, तर उसलाई चाहिँ कोर्रा लगाउन पाउँदैन थियो। त्यसपछि यातना दिन पाउँदैन थियो। अर्को चाहिँ रोमी नागरिकलाई क्रुसको मृत्युदण्ड दिइँदैन थियो। त्यो बेलामा यो क्रुसको मृत्युदण्ड चाहिँ वास्तवमा एकदमै क्रूर मृत्युदण्ड हो। त्यो चाहिँ एकदमै धेरै यातना हुने किसिमको मृत्युदण्ड हो। र रोमी नागरिकलाई चाहिँ त्यो किसिमको मृत्युदण्ड दिइँदैन थियो। र यदि रोमी नागरिकलाई मृत्युदण्ड दिनै पर्यो भनेदेखि उसको चाहिँ शिर छेदन गरिदिने हैन, उसको चाहिँ टाउको काटिदिने अथवा उसलाई चाहिँ सजिलो मृत्यु, त्यो बेला चाहिँ शिर छेदन चाहिँ सजिलो मृत्यु मानिन्थ्यो, किनभने ऊ छिटै मरिहाल्छ, तडपर्नु पर्दैन, त्यो किसिमको सोचाइ भएको हामी पाउँछौँ। त्यही कारणले पावललाई पनि जब रोमीहरूले मृत्युदण्ड दिए उसको चाहिँ शिर छेदन गरिएको थियो, उसलाई चाहिँ क्रुसमा टाँगिएको थिएन हैन। यी यस्ता अधिकारहरू चाहिँ रोमी नागरिकले प्राप्त गर्थे। र यो क्रुसको मृत्युदण्डको कुरा आएको बेलामा एउटा कुरा मेरो मनमा याद आयो। जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो त्यो बेलामा प्रभु येशू ख्रीष्ट कसरी मर्नु भयो? क्रुसमा टाँगेको मान्छे के कारण मर्छ थाहा छ तपाईहरुलाई? धेरैजनाले चाहिँ रगत बगेर एकदम गाह्रो भएर त्यो किसिमका कुराहरू गर्छन्। वास्तवमा क्रुसमा टाँगेको मान्छे चाहिँ रगत बगेर मर्ने होइन। क्रुसमा टाँगेको मान्छे चाहिँ सास फेर्न नसकेर मर्ने हो। जब त्यो क्रुसमा टाँगिन्छ अनि त्यो चाहिँ सास फेर्दाखेरि चाहिँ तल झर्छ हैन, अनि फेरि सास तान्दा चाहिँ माथि आउँछ कि। अनि जब त्यो सास फेरेर तल गएर तान्न नसकेपछि त्यो मर्ने हो। त्यही भएको कारणले नै त्यो खुट्टाको बलमा चाहिँ सास फेर्ने काम गर्छ। त्यही भएको कारणले नै त्यो जब चाहिँ अन्धकार छायो, विभिन्न कुराहरू भयो हैन, चोरहरूको खुट्टा त्यहाँ सिपाहीहरूले भाँचिदिएको कारण चाहिँ त्यो खुट्टा भाँचेपछि तिनीहरूले त्यो खुट्टाको सहारामा प्रेस गरेर तलतिर ढकेलेर सास लिन सक्दैन, त्यसपछि तिनीहरू छिटै मरोस् भनेर सिपाहीहरूले चाहिँ त्यो गरेको हामी पाउँछौँ। एउटा सानो जानकारी। त्यसपछि नयाँ करारको संसारमा विशेष गरेर ग्रीकहरूको पनि हामीले अलिकति चर्चा, अलिकति कुराकानी गर्नुपर्छ। तत्कालीन संसारलाई ग्रीक संस्कृतिले प्रभाव पारेको थियो। ग्रीक संस्कृति, यो ग्रीक संस्कृति चाहिँ एकदमै अहिले पनि ग्रीक संस्कृतिको प्रभाव छ है प्रियहरू। तपाईले भनौँ न यो कलेजमा, युनिभर्सिटीमा अध्ययन गर्नुभयो, एमफिल गर्नुभयो, कतिवटा यो फिलोसफीको कुराहरू अध्ययन गर्नुभयो भने, साइकोलोजी अध्ययन गर्नुभयो भने, थियोलोजी नै पनि अध्ययन गर्नुभयो भने त्यो बेलाका ग्रीकहरूले लेखेका ग्रीक दार्शनिकहरू विशेष गरेर हैन यो सोक्रेटस, एरिस्टोटल, प्लेटो भन्ने नाम सुन्छौँ हामी। उहाँहरूले लेख्नु भएको र उहाँहरू पछि पनि कतिजना लेखेका कुराहरू हामीले अहिले पनि पढ्नुपर्ने देखिन्छ। त्यस अर्थमा त्यसको प्रभाव छ। र कतिवटा यो अङ्ग्रेजीमा आएका कतिवटा शब्दहरू पनि त्यसको मूल शब्द चाहिँ ग्रीक शब्द र ल्याटिन शब्द भएको हामी पाउँछौँ। ग्रीक भाषाको चाहिँ प्रभाव अहिले पनि छ। र यो त्यो बेलाको संसारमा जति पनि यो रोमी साम्राज्य थियो, अघि हामीले नक्सामा हेर्यौँ, त्यो सबै ठाउँमा चाहिँ ग्रीक भाषा, ग्रीक संस्कृतिको चाहिँ ठुलो प्रभाव थियो। र यो ग्रीक
संस्कृति र ग्रिक भाषालाई बुझाउनको निम्ति चाहिँ एउटा शब्द प्रयोग गरेको हामी पाउँछौँ, त्यो चाहिँ हो हेलेनिजम। यो तपाईहरु हाम्रो कोर्स बुकमा पनि त्यो शब्द उल्लेख गरेको पाउँछौँ, हेलेनिजम। हेलेनिजम भनेको चाहिँ त्यो चाहिँ भनौँ न ग्रिक संस्कृतिलाई बुझाउँछ त्यसले, हैन। विशेष गरेर जब तिनीहरूले चाहिँ अर्को राज्यलाई जित्यो, विशेष गरेर यो चाहिँ अलेक्जेन्डर महानबाट सुरु भएको हो है। ग्रिक राज्य चाहिँ अलेक्जेन्डर महानबाट सुरु भएको हो र अलेक्जेन्डर महान चाहिँ म्यासेडोनिया निवासी थिए र तिनले चाहिँ ऊ सम्राट भइसक्यो। ऊ चाहिँ कलिलै उमेरमा सम्राट भएको, करिब 20-22 वर्षको उमेरमा। त्यसपछि उसले चाहिँ संसारलाई जित्दै गयो र संसारलाई जित्दै जाने क्रममा उसले चाहिँ सबै संसारलाई एउटै बनाउने, सबै संसारलाई जित्ने लक्ष्य उसले राखेको थियो। र तपाईहरु हामीले इतिहास पढ्दाखेरि कहिलेकाहीँ थाहा गर्छौँ रोम यो के भन्छ अलेक्जेन्डर महान चाहिँ भारतसम्म पनि आएका थिए। उसले भारतलाई पनि आक्रमण गर्ने चाहना गरेका थिए, भारतवर्ष भन्छौँ त्यो बेलामा। र त्यो बेलामा ऊ असफल भएर फर्किनु परेको थियो र त्यसको केही समयपछि अलेक्जेन्डर महानको चाहिँ मृत्यु भएको पाउँछौँ। र ग्रिक हैन, यो साम्राज्यभर रोमी साम्राज्यभरि नै ग्रिक भाषा र ग्रिक संस्कृति सिकाइएको थियो। ग्रिक दर्शनशास्त्र र जीवनशैलीलाई आदर्शको रूपमा प्रचार गरिएको थियो। तत्कालीन समयमा मानिसहरूलाई यसले गहिरो प्रभाव पारेको थियो। ग्रिक संस्कृतिलाई हेलेनिस्टिक संस्कृति पनि भनिन्छ, अथवा हेलेनिस्टिक भनेर भने मैले, हेलेनिस्टिक संस्कृति भनिन्छ। र यो ग्रिसलाई चाहिँ हेलास भनिन्थ्यो। यही शब्दबाट हेलेनिजम शब्दको चाहिँ उत्पत्ति भएको हामी पाउँछौँ। अलेक्जेन्डर महानको चाहिँ एउटा लक्ष्य थियो क्या, एउटा दर्शन थियो, एउटा उद्देश्य थियो। अलेक्जेन्डर महानको दर्शन, लक्ष्य र उद्देश्य चाहिँ छोटकरीमा भन्नुपर्दा तीनटा कुराहरू छ। एउटै भाषा, एउटै संस्कृति, एउटै राज्य। वान ल्याङ्ग्वेज, वान कल्चर, वान किङडम। हैन, यो सबै विश्वलाई चाहिँ एउटै भाषा बोल्ने बनाउने, त्यो चाहिँ ग्रिक भाषा। अनि सबै विश्वभरि नै एउटै संस्कृति, ग्रिक संस्कृति फैलाउने, ग्रिक रहन सहन, ग्रिक खानपान, सबै कुरा के अब हैन, कल्चरमा सबै कुराहरू पर्छ संस्कृतिमा। अनि एउटै राज्य बनाउने, त्यो किसिमको चाहिँ लक्ष्य भएको हामी पाउँछौँ। र अलेक्जेन्डर महानले चाहिँ शासनकाल छोटो रह्यो उसको, तापनि ग्रिक दर्शन र संस्कृतिले लामो समयसम्म प्रभाव पारेको हामी पाउँछौँ। करिब करिब अलेक्जेन्डर महानले 10 देखि 12 वर्ष मात्र शासन गरेको हामी पाउँछौँ। तर उसको प्रभाव चाहिँ अत्यन्तै ठुलो भएको हामी पाउँछौँ, विशेष गरेर ग्रिक संस्कृतिको है, ग्रिक दर्शनको। र वास्तुकलामा पनि ग्रिक संस्कृति झल्किन्थ्यो त्यो बेलाको समयमा। र मानिसहरूको जीवनशैली र सोचमा पनि यसले प्रभाव पारेको थियो। त्यसपछि ग्रिक एक सामान्य साझा भाषा वा बोलीचालीको भाषा बन्यो। अयहुदीहरूलाई बुझाउन पनि ग्रिक शब्दको प्रयोग गरिन्थ्यो। विशेष गरेर गैर यहुदी भन्नु पर्यो भने त्यो बेलामा ग्रिक्सहरू भनिन्थ्यो। ग्रिक्सहरू भनेपछि त्यहाँ ग्रिक्स नभएकाहरू पनि वास्तवमा त्यो चाहिँ अन्य जाति र यहुदी भन्ने टाइपको त्यो किसिमको बुझाइ थियो। र उच्च शिक्षा हासिल गर्न एथेन्स, रोडेस र टार्ससमा जानु पर्थ्यो। यो टार्सस भन्ने बित्तिकै तपाईँको मनमा क्लिक भएको हुनसक्छ, पावल चाहिँ टार्सस निवासी थिए। टार्ससमा पावलले शिक्षा हासिल गरेका थिए। त्यसपछि अझ उच्च शिक्षा हासिल गर्न पावल चाहिँ यरुशलेममा गमलियलको चरणमा सिक्न गएका हामी पाउँछौँ। त्यही कारणले टार्ससमै पनि पावलले राम्रै शिक्षा हासिल गरिसकेका थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने त्यो बेलाको शिक्षा केन्द्र चाहिँ एथेन्स, रोडेस र टार्सस थियो। रोम सहरमा पनि ग्रिक भाषा नै प्रचलित थियो। सुसमाचार लेखन र प्रचारको एक महत्त्वपूर्ण औजार अथवा माध्यम पनि ग्रिक भाषा नै थियो। लेख्ने काम पनि ग्रिकमै भयो र प्रचार गर्ने र त्यो बेलामा भनौँ न मानिसहरूलाई सुसमाचार सुनाउने कुरा पनि ग्रिक भाषामै भएको पाउँछौँ। त्यसपछि नयाँ करारका सबै पुस्तकहरू ग्रिक भाषामै लेखिएका थिए र ग्रिक भाषामा सुसमाचार विश्वभरि प्रचार गरिएको थियो त्यो बेलामा। यस किसिमले ग्रिकहरूले चाहिँ भनौँ न प्रभु येशू ख्रीष्ट यस संसारमा आउनको निम्ति र सुसमाचार लेख्न र प्रसार गर्नको निम्ति यस किसिमले योगदान पुर्याएको हामी देख्छौँ। त्यसपछि हामी अर्को एउटा कुरा हेर्नेछौँ, यहुदी धर्म। यहुदी धर्मले चाहिँ कसरी प्रभाव पारेको थियो प्रभु येशू ख्रीष्ट आउनु भएको समयमा भनेदेखि, परमेश्वरले आफ्नो सन्देश विश्वभरि फैलाउन यहुदी मत वा धर्मलाई पनि प्रयोग गर्नुभएको थियो। कसरी प्रयोग गर्नुभएको थियो भने, त्यो बेलामा हैन, विशेष गरेर पुरानो करारले चाहिँ एकमात्र परमेश्वर यहोवा परमेश्वरलाई पुज्ने, आराधना गर्ने र उहाँको खोजी गर्ने कुरा सिकाउँछ। र त्यो बेलामा अरू थुप्रै धर्महरू थिए, अरू थुप्रै किसिमका शिक्षाहरू थिए।
तर यहुदीहरूले चाहिँ ती सबै कुरालाई इन्कार गरेर पुरानो करारको शिक्षालाई नै निरन्तरता दिँदै आएको थियो। त्यही कारणले त्यो पुरानो करारको शिक्षा तिनीहरूले जसरी प्यालेस्टाइन अथवा हामी चाहिँ के अरे यो इस्रायल भन्छौँ, कहिलेकाहीँ इस्रायललाई चाहिँ प्यालेस्टाइन पनि भनिन्छ प्रियहरू। त्यसको आफ्नै इतिहास छ। किनभने जब भनौँ न यो इस्रायल भन्ने जुन भूभाग छ त्यो भूभाग चाहिँ विभिन्न मानिसहरूले कब्जा गरेको पाउँछौँ कि। पहिला कनान देश भनेको पनि त्यही इस्रायल हो, किनभने इस्रायलहरू त्यहाँ गएपछि कनान भयो। त्यसपछि हैन इस्रायल भन्ने नाम दियो। त्यसपछि त्यो देशलाई फेरि प्यालेस्टाइनहरूले जिते अनि त्यो देशको नाम फेरि प्यालेस्टाइन भयो हैन। त्यो किसिमको एउटै भूभागको नाम समय भनौँ न र इतिहास फेरिएसँगै शासन फेरिएसँगै नाम पनि फेरिएको हामी पाउँछौँ। त्यही कारण तपाईँहरूले कतिवटा नयाँ करारसँग सम्बन्धित पुस्तकहरू पढ्नुभयो भने चाहिँ इस्रायल नलेखिकन प्यालेस्टाइन भनेर पनि लेखेको पाउनुहुन्छ। त्यो कुरामा नझोकिनुहोस् हैन। प्रभु येशू ख्रीष्ट प्यालेस्टाइनमा जन्मिनु भयो भन्छ नि कतिजना, त्यो एक अर्थमा यसो हेर्दाखेरि सही हुन्छ। किनभने त्यही ठाउँ नै हो, यरुसलेमको बेथलेहेम भन्ने गाउँमै जन्मिनु भएको हो। तर त्यो ठाउँ भूभागको नाम चाहिँ परिवर्तन भएको हामी पाउँछौँ। र त्यो बेलामा यहुदीहरूले चाहिँ एक ईश्वरलाई मान्नुपर्छ है, अरू बहुईश्वरवाद, अनेक ईश्वरवाद, सर्व ईश्वरवाद त्यो सबै कुराहरू चाहिँ होइन, तर एक ईश्वरवाद, एकमात्र परमेश्वरलाई चाहिँ हामीले पुज्नुपर्छ भन्ने किसिमको शिक्षा चाहिँ तिनीहरूले पक्रिराखेको थियो र त्यो शिक्षा फैलाउँदै पनि थियो। जसले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आइसक्नु भएपछि प्रभु येशू नै एकमात्र ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, मसीह हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनेर बुझाउनको निम्ति चेलाहरूलाई त्यसले सहायता पुर्याएको हामी देख्छौँ र हामी आफैलाई पनि अहिले पनि त्यो कुरा बुझ्नको निम्ति मद्दत पुगेको हामी पाउँछौँ। र विशेष गरेर यहुदी धर्मले चाहिँ मोनोथिइजम, एकेश्वरवाद, एक ईश्वरवादलाई प्रसार गर्न र विश्वास गर्न त्यो कुरालाई चाहिँ जोगाइराखेको हामी पाउँछौँ र त्यसको पनि ठुलो योगदान छ। र पुरानो करार चाहिँ भनौँ न पुरानो करारको निरन्तरता नयाँ करारमा पाउँछौँ। त्यही कारणले हामी चाहिँ पुरानो करार र नयाँ करार भन्छौँ, तर कतिजना बाइबलका विद्वानहरूले चाहिँ त्यसो नभनिकन पार्ट 1 पार्ट 2 भन्छन्, भाग 1 भाग 2 भन्ने गर्छन्। अनि त्यो चाहिँ एक किसिमले ठिक पनि हो हैन। पुरानो र नयाँ भन्नुभन्दा पनि भाग 1 त्यो चाहिँ कन्टिन्युएसन हो हैन, कन्टिन्युएसन हो। र येशू ख्रीष्ट स्वयं पनि यहुदी हुनुहुन्थ्यो हैन। उहाँ यहुदी घरानामा जन्मनु भयो, यहुदी जातिमा उहाँ जन्मनु भयो र उहाँले पनि एक ईश्वरवादलाई प्रचार गर्नुभएको हामी देख्छौँ। र यो जुन तीनवटा कुराहरू मैले तपाईँलाई बताएँ, रोमी साम्राज्य, त्यसपछि ग्रिक संस्कृति र भाषा, त्यसपछि यहुदीहरू, यिनीहरूले चाहिँ के काम गर्यो भने अलिकति छोटकरीमा सारांशित गर्नु पर्यो भने यहुदीहरूले चाहिँ प्रभु जन्मनको निम्ति उपयुक्त ठाउँ बनाइदियो कि। अनि सुसमाचार प्रचार गर्नको निम्ति उपयुक्त कुरा कसरी बनाइदियो भने तिनीहरूले चाहिँ शान्ति कायम गरिदियो यात्रा गर्नको निम्ति। त्यसपछि अर्को कुरा चाहिँ तिनीहरूले बाटोघाटोको निर्माण गरिदियो, सुरक्षाको कुराहरू भयो। त्यो चाहिँ सुसमाचार फैलाउनको निम्ति एउटा मार्ग प्रशस्त गरेको जस्तै भयो। त्यसपछि ग्रिकहरूले चाहिँ एउटै भाषा हैन, एउटै संस्कृति, किनभने त्यो बेलामा सबै ठाउँमा एउटै भाषा बोलिने भएको कारणले सजिलो भयो सुसमाचार प्रचार गर्न। किनभने यदि हामी पनि एउटै भाषा बोल्ने छौँ नेपालमा भने सुसमाचार प्रचार गर्न सजिलो हुन्छ। तपाईहरु कतिजनाहरू भक्तपुरमा जानुभयो भने अहिले पनि त्यहाँ भएका कतिजना मानिसहरूले नेपाली बोल्दैनन् प्रिय। तपाईँ चाहिँ अलमल्ल पर्नुहुन्छ कतिजनाहरू हैन। किनभने यदि तिनीहरूले पनि नेपाली बोल्ने थियो भने हामीलाई सुसमाचार प्रचार गर्न सजिलो हुन्छ। त्यही कारणले यो ग्रिकहरूले चाहिँ एउटै भाषा बनाइदियो कि सबै ठाउँमा एउटै भाषा, त्यो ग्रिक भाषा बुझ्ने बनाइदियो, जसले गर्दा सुसमाचार चाहिँ ग्रिक भाषामा लेख्दै प्रचार गर्न सजिलो भयो। अनि यहुदी धर्मले चाहिँ ईश्वर चाहिँ एउटै हुनुहुन्छ, एक ईश्वर, बहुईश्वर होइन, सर्व ईश्वर पनि होइन हैन, अनेक ईश्वर पनि होइन, त्यो किसिमको सिद्धान्त चाहिँ फैलाइदिएको कारणले हो प्रभु येशू ख्रीष्ट नै एकमात्र ईश्वर हुनुहुन्छ, त्यो किसिमको कुरा चाहिँ फैलाउन सहायता गर्यो। अंग्रेजीमा हामी दुईटा शब्द प्रयोग गर्छौँ, इन्क्लुसिभ र एक्सक्लुसिभ हैन। यो चाहिँ भनौँ न अरू धर्महरू चाहिँ इन्क्लुसिभ हो, सबै कुरालाई इन्क्लुड गर्ने, समावेश गर्ने, समावेशी भने क्रिस्चियन चाहिँ त्यसो होइन। क्रिस्चियनले चाहिँ समावेश गर्दैन हैन अरू धर्म, विशेष गरेर धार्मिक कुराहरूलाई। र त्यो कुरा फैलाउनको निम्ति चाहिँ यो यहुदी धर्मले चाहिँ मद्दत गरेको हामी देख्छौँ। त्यसपछि यो दुई करार बीचको समय अवधिको विषयमा अलिकति तपाईहरुलाई बुझाउने अलिकति कोसिस मैले यहाँ गर्नेछु।
र विशेष गरेर यो दुई करार भनेको चाहिँ पुरानो करार र नयाँ करार अथवा पार्ट 1 र पार्ट 2 को बीचमा चाहिँ करिब करिब 400 वर्षको शून्यताको अवधि भनेर भन्छौँ। त्यो शून्यताको अवधि भनेर किन भनेको भने जब यो मलाकीको पुस्तकमा जति पनि अगमबानीका कुराहरू भए, भविष्यवाणीका कुराहरू भए, त्यो भइसकेपछि प्रभु येशू ख्रीष्ट नजन्मनु भएसम्म चाहिँ परमेश्वरले कुनै पनि प्रकाश दिने काम अथवा परमेश्वर चाहिँ आफ्ना अगमवक्ताहरूद्वारा आफ्ना मानिसहरूद्वारा बोल्ने प्रकाश दिने त्यो किसिमको काम चाहिँ नभएको हामी पाउँछौँ। र त्यो बेलामा चाहिँ यसो हेर्दा कतिजनाले चाहिँ परमेश्वर निष्क्रिय हुनुभएको भन्ने कुरा पनि गर्छ। वास्तवमा परमेश्वर निष्क्रिय हुनुहुन्थेन, उहाँले विभिन्न किसिमले यो प्रभु येशू ख्रीष्ट आउने समय उहाँले तयारी गर्दै हुनुहुन्थ्यो, उहाँ सक्रिय हुनुहुन्थ्यो। र यो बेलामा चाहिँ इस्राएलसँग परमेश्वरले प्रत्यक्ष रूपमा व्यवहार नगर्नु भएको समय हो यो। त्यही कारण यसलाई चाहिँ कहिलेकाहीँ शून्यताको वर्ष भन्छ। र यो दुई करार बीचको अवधि बुझ्नको लागि यो कुरा बुझ्नुपर्छ। माफ गर्नुहोस्, मैले यो एउटा स्लाइड चाहिँ अङ्ग्रेजीमा बनाएको छु। सबैभन्दा पहिला चाहिँ तपाईँ र हामीले बाइबलमा पढ्छौँ असुरीहरू भनेर पढ्छौँ, असिरियनहरू, असुरीहरू। त्यो असुरीहरूले चाहिँ अब एउटा सुन्नुहोस् है, अघि मैले तपाईँलाई एउटा कुरा के भनेको थिएँ भने त्यो बेलाको संसारलाई चाहिँ एएनई भन्थ्यो, एन्सियन्ट नियर इस्ट, प्राचीन मध्यपूर्वी एसिया। प्राचीन मध्यपूर्वी एसियामा चाहिँ अहिलेको प्यालेस्टाइन लगायत इस्रायल लगायत त्यो बेलाको लेबनान जुन भूमिहरू छ त्यो सबै भूमिहरू चाहिँ त्यसमा पर्थ्यो है प्रियहरू। अनि त्यो भाग विशेष गरी तपाईँले इस्रायलको नक्सा हेर्नुभयो भने इस्रायलको नक्सा चाहिँ एउटा लाइन जस्तो छ, एउटा ढर्का जस्तो छ। हो, यो ढर्काको यतापट्टि चाहिँ भूमध्य सागर पर्थ्यो, यतापट्टि चाहिँ पेरिया लगायतको अरू मरुभूमिहरू थियो। माथिल्लो भूभाग चाहिँ विशेष गरेर बेबिलोन भनेर भन्छौँ हामी, असुर बेबिलोन, र मुनितिरको भूभाग चाहिँ मिश्र देश हो, मिश्र देश। यदि यो पुस्तक चाहिँ इस्रायल हो भने यो किसिमले ढल्केको छ अलिकति, यस्तो हो, यस्तो होला। यता चाहिँ भूमध्य सागर, यता चाहिँ मरुभूमि छ, तलतिर चाहिँ मिश्र देश पर्छ, र यतातिरको यो भूभाग चाहिँ विशेष गरेर त्यो बेलाको कन्टेक्स्टमा चाहिँ असुरीहरू, बेबिलोन, अरू कतिवटा कुराहरू पर्छ है। अब यता सुन्नुहोस्, त्यो बेलामा चाहिँ यो जति भूभाग छ इस्रायल देशको वरिपरिको हो, यो बिब्लिकल संसार चाहिँ, बाइबलीय संसार चाहिँ त्यही नै छ। अनि यो जुन माथिको भूभाग छ, यो माथिको भूभाग चाहिँ असुर देश थियो, असुरहरूले शासन गर्ने भूभाग थियो। र पछि त्यही भूभागलाई चाहिँ बेबिलोनीहरूले जिते। बेबिलोनीहरूलाई कल्दीहरू पनि भन्छ। बेबिलोनीहरूले जिते। त्यो बेबिलोनीहरूले जितिसकेपछि त्यो असुर राज्य चाहिँ बेबिलोन राज्य भयो। भूभाग एउटै हो, ठाउँ एउटै हो, देश एउटै हो, तर देशको नाम के अरे यो शासन गर्ने वंश भनौँ एक किसिमले, शासन गर्ने मानिसहरू परिवर्तन भएपछि त्यो देशको नाम पनि परिवर्तन भएर त्यसलाई चाहिँ बेबिलोनिया अथवा बेबिलोन भन्न थाल्यो, जुन चाहिँ हामी बाइबलमा उल्लेख गरेको पाउँछौँ। र बाइबलमा तपाईहरु हामीले यो बेबिलोनको विषयमा असुरहरूले चाहिँ त्यसपछि यो असुर र बेबिलोनको कुरा गर्दाखेरि इस्रायल राज्य दुई भाग भएको कुरा पनि अलिकति हामीले स्मरण गर्नुपर्छ। त्यो कुरा हामीलाई याद छ भन्ने म ठान्दछु। जब राजा दाउदको पालामा संयुक्त राज्य थियो र राजा दाउदको छोरा सोलोमनको पालासम्म ठिकै थियो र सोलोमनको शासनकाल सिद्धिएपछि राज्य चाहिँ दुई भाग भएको पाउँछौँ। 10 कुलहरू उत्तरी राज्य त्यसलाई चाहिँ इस्रायल भनियो र तलको 2 कुल त्यसलाई चाहिँ यहुदा राज्य भनियो। त्यसरी चाहिँ राज्य विभाजन भएको हामी पाउँछौँ। र यसरी राज्य विभाजन भएपछि इस्रायल पनि यहुदा पनि परमेश्वरमा चाहिँ तर्कियो। शासकहरू परमेश्वरमा तर्किए, मानिसहरू पनि। र तपाईहरु हामीले यदि अध्ययन गर्यौं भने इस्रायलमा चाहिँ करिब करिब 19 जना शासकहरूले राज्य गरेको पाउँछौं भने यहुदामा 20 जना। त्यसमध्येमा 19 जना शासकहरू मध्ये इस्रायलमा कोही पनि असल शासकहरू थिएन। त्यही कारणले असुरीहरूले ईसा पूर्व 722 मा यो इस्रायल राज्यलाई चाहिँ कैदी बनाएर, बन्दी बनाएर निर्वासनमा लगे। तर यहुदा राज्यमा चाहिँ 4-5 जना असल राजाहरू थिए, जस्तै आहाज, हिजकिया, त्यसपछि यो योसिया हैन, र अरु कतिजना यहोशापात, 4-5 जना राजाहरू चाहिँ असल थिए। ती राजाहरूको कारणले गर्दाखेरि परमेश्वरले केही समयसम्म यहुदासँग सहनु भयो र त्यसपछि बेबिलोनीहरूको शासन आइसकेपछि यो बेबिलोनी राजा नबुकदनेश्वरले चाहिँ इस्रायललाई कब्जा गरेर त्यसपछि यो इस्रायललाई चाहिँ विशेष गरी यहुदालाई चाहिँ बेबिलोनमा कैदमा लगेको हामी पाउँछौँ। र नबुकदनेश्वरको पालामा विशेष गरी 3 पटक गरेर
यो यहुदाका मानिसहरूलाई चाहिँ निर्वासनमा लगेको हामी पाउँछौँ। 3 पटक गरेर लगेको हामी पाउँछौँ र अन्तिम पटक चाहिँ 586 मा लगेको हामी पाउँछौँ। त्यही कारणले प्राय जस्तो पुस्तकहरूमा चाहिँ यहुदाकैले निर्वासनमा गयो भन्दा 586 र कतिवटा पुस्तकमा चाहिँ 587 पनि लेखेको हामी पाउँछौँ। त्यो अलिकति 1 वर्ष तलमाथि छ। तर त्यो किसिमले यहुदा पनि इस्रायल पनि के भयो, त्यो राज्यहरू चाहिँ एक किसिमले कैदमा जानु पर्यो र 10 वटा कुलको जुन इस्रायल अथवा उत्तरी राज्य छ त्यसको चाहिँ नाम निशानै मेटियो। तर 70 वर्षपछि फेरि यहुदाहरू चाहिँ फर्केको हामी पाउँछौँ र बेबिलोनीहरूको पालामा चाहिँ यहुदाहरू कैदमा गए। तर यो पर्सियन जुन पिरियड छ, पर्सियनहरूको यिनीहरू पर्सियन भने चाहिँ फारसीहरू है, हाम्रो नेपाली बाइबलमा र नेपाली शब्द चाहिँ फारसी हो। फारसी मादीहरू, फारसी मादीहरूले चाहिँ संयुक्त रूपमा शासन गरेका थिए र फारसी मादीहरूको पालामा चाहिँ यरुबाबेल, नेहेमाया, यशुअ यी अगुवाहरूसँग फेरि 3 पटक तिनीहरू गएका थिए निर्वासनमा। 3 पटक गरी 3 चरणमा फेरि तिनीहरू चाहिँ फर्कने काम गरेको हामी पाउँछौँ। र यो पर्सियन राज्य चाहिँ कहाँ थियो भन्दा यही बेबिलोनमै थियो। पहिला त्यो ठाउँ चाहिँ असुरीहरूले कब्जा गरेको थियो, असुरी राज्य भयो। फेरि त्यही ठाउँलाई बेबिलोनहरूले कब्जा गरे, त्यो ठाउँ कुन भयो, बेबिलोनीहरूको भयो। पछि तिनीहरूलाई पर्सी मादीहरूले कब्जा गरे, त्यही ठाउँ नै पर्सी मादीहरूको राज्य भयो। र त्यसपछि पर्सी मादीहरूले चाहिँ 538 देखि 167 BCE सम्म चाहिँ तिनीहरूले त्यहाँ त्यो भूभागमा शासन गरेको हामी पाउँछौँ। र त्यसपछि चाहिँ फेरि ग्रिकहरूको शासन आएको पाउँछौँ है। ग्रिकहरूले शासन गरे र ग्रिकहरूले शासन गर्दाखेरि यो अलेक्जेन्डर महानले चाहिँ ग्रिक शासन सुरु गरेको हो। उहाँ चाहिँ अलेक्जेन्डर महान चाहिँ मेसिडोनियाबाट हो र उहाँको मृत्यु चाहिँ अल्पायुगमै भयो है। उहाँ चाहिँ करिब 32-33 वर्षको उमेरमा उहाँको मृत्यु भयो। उहाँले करिब 10-12 वर्ष शासन गर्नुभयो र उहाँको मृत्युपछि उहाँका जनरल्सहरू, आर्मीका भनौँ न कप्तानहरू, जनरल्सहरूले चाहिँ त्यो शासनलाई विभाजन गरेर तिनीहरूले चाहिँ छुट्टा छुट्टै राज्य गर्न थाले र त्यसलाई विशेष गरेर 2वटा शब्दहरूले जनाउँछ, टोलेमिजहरू र सोलिसिडहरू। टोलेमिज र सोलिसिडहरूले चाहिँ विशेष गरेर मिश्र देशलाई केन्द्रित बनाएर, सिरियालाई केन्द्रित बनाएर त्यो भूभागमा शासन गरेको हामी पाउँछौँ। र त्यसकै बिचमा चाहिँ अनि यो म्याकेबियन पिरियड पनि सुरु भयो र म्याकेबियन पिरियड चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, एकदमै महत्त्वपूर्ण छ र यसको विषयमा अलिकति तल पछाडि मैले लेखेको छु, त्यो कुरा हामी तल पछि हेर्नेछौँ। म्याकेबियन पिरियड, यो म्याकेबियन पिरियड चाहिँ यो एकजना मक्काबी अथवा म्याकेबीको हैन, म्याकेबी भन्ने एकजना यहुदी पुजारीले सुरु गरेको हो। यो बेलामा चाहिँ यो विशेष गरेर यो ग्रिक जुन शासकहरू छ अलेक्जेन्डर पछिका, तिनीहरूले चाहिँ इस्रायललाई धेरै सताएको दबाएको हामी पाउँछौँ र तिनीहरूले सताएपछि दबाएपछि तिनीहरूबाट स्वतन्त्र हुनको निम्ति यहुदीहरूले पनि आफ्नो सेना खडा गरेर तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह गरेको हामी पाउँछौँ र त्यो विद्रोह गरेको समय चाहिँ वास्तवमा यो म्याकेबियन पिरियड भित्र पर्छ र त्यसलाई चाहिँ म्याकेबियन वार पनि भन्छ हैन। त्यो किसिमको कुराहरू पाउँछौँ र त्यसपछि चाहिँ रोमी शासनकाल सुरु भएको पाउँछौँ। रोमी शासनकाल चाहिँ ईसापूर्व 63 देखि नयाँ काल, यो नयाँ करारको समयभरि नै रहेको हामी पाउँछौँ। झन्डै झन्डै 4औं-5औं शताब्दीसम्म पनि रोमी साम्राज्य थियो। तर बिस्तारै बिस्तारै त्यो साम्राज्य चाहिँ कमजोर हुँदै गएको हामी पाउँछौँ। र यो विषयमा तपाईँले पढ्न चाहनुभयो भने अघि मैले भनेका कतिवटा पुस्तकहरू, यो चट्टानमाथिको घर, यहुदीहरूको राजा, त्यसमा अलिअलि यता कदा छ हैन, त्यो पुस्तकहरू तपाईँले पढ्न सक्नुहुन्छ। र यो 2 करारको बीचको कुरा गर्दाखेरि विशेष गरेर यो चाहिँ यो म्याकेबियन पिरियडमा भएका कतिवटा कुराहरू यहाँ उल्लेख गरेको छ। त्यो बेलाको एकजना शासक चाहिँ एन्टियोकस चतुर्थ हो। एन्टियोकस चतुर्थले चाहिँ ईसापूर्व 175 देखि 164 सम्म इस्रायलमा शासन गरे। उसले इस्रायलमा कसरी शासन गरे भने इस्रायल देशमा चाहिँ उपनिवेश भन्छ नि हैन, उपनिवेश कायम गरेर इस्रायललाई चाहिँ आफ्नो एउटा प्रान्त बनाएर अनि यो एन्टियोकस चतुर्थले चाहिँ शासन गरेको हामी पाउँछौँ। र ग्रिक संस्कृति अँगाल्न उसले चाहिँ कर लगाएको थियो एन्टियोकसले हैन। इस्रायलीहरूलाई विशेष गरेर यहुदीहरूलाई चाहिँ ग्रिक संस्कृति अँगाल्न, ग्रिक संस्कृति पछ्याउनको निम्ति चाहिँ कर लगाउने काम गरेको पाउँछौँ।
त्यसपछि यो एन्टियोकस चतुर्थले यहुदीहरूको आराधनामा पनि रोक लगाएको थियो। यहुदीहरूको आराधनाको केन्द्र मन्दिर थियो, जुन चाहिँ सलोमन राजाको पालामा बनेको थियो। पछि त्यो नबुकदनेस्सरले नाश गरेपछि हैन यरुबाबेल, एज्रा, नेहेमियाले पुनर्निर्माण गरेका थिए र त्यो सहरमा त्यो मन्दिरमा चाहिँ आराधना हुन्थ्यो र त्यहाँ चाहिँ यहुदीहरूलाई आराधना गर्नको निम्ति प्रतिबन्ध लगाउने काम गरे, रोक लगाउने काम गरे। र त्यसपछि सबैभन्दा बढी घृणित काम चाहिँ ईसापूर्व 167 यरुसलेमको मन्दिरमा सुँगुर बलिदान चढाउने काम चाहिँ गरेको हामी पाउँछौँ यो एन्टियोकस चतुर्थले। तपाईले पुरानो करारमा पढ्नु भयो भने र अहिलेसम्म पनि यहुदीहरूले चाहिँ सुँगुरलाई चाहिँ एउटा दूषित अशुद्ध पशुको रूपमा मान्छ र अशुद्धताको चिन्हको रूपमा लिन्छ। तर यो एन्टियोकस चतुर्थले चाहिँ सुँगुरलाई चाहिँ यरुसलेमको मन्दिरमा लगेर बलिदान चढाउने काम र मन्दिरलाई दूषित पार्ने काम गरेको पाउँछौँ। हो, यो समयपछि नै वास्तवमा यो म्याकेबियन पिरियड सुरु भएको पाउँछौँ। यो घृणित कार्य हैन, आराधना गर्न त रोकियो, त्यसको साथसाथै त्यो मन्दिरलाई दूषित तुल्याउनको निम्ति जुन किसिमले यो सुँगुर बलिदान चढाउने काम गरे, त्यो काम गरिसकेपछि त्यो बेलाको मुख्य पुजारी मकाबीले चाहिँ हैन आफ्ना छोराहरू कतिजनाहरूलाई चाहिँ उसले भनौँ न एकदम नै प्रेरित गरेर त्यसपछि युद्ध यो एन्टियोकस चतुर्थको विरुद्धमा युद्ध सुरु गरेको हामी देख्छौँ। हैन त्यहाँ चाहिँ दुई पक्ष भएको हामी देख्छौँ र यहुदीहरूले उनको विरुद्धमा विद्रोह गरी यरुसलेमको मन्दिरमा फेरि अधिकार जमाए अनि धार्मिक विधिहरू पुनर्स्थापना गरे। किनभने यो सबै धार्मिक विधिहरू चाहिँ त्यहाँ रोकिएको थियो। धार्मिक विधि भनेको दिनदिनै हुने प्रार्थना, बलिदानको कुरा, अरू थुप्रै कुराहरू हुन्छ। यहुदीहरूको निम्ति तीनवटा कुराहरू महत्त्वपूर्ण छन् त्यो बेलामा, त्यो बेलाको संसारमा। एउटा चाहिँ यहुदी के अरे यो मन्दिर, दोस्रो चाहिँ सभाघर अनि तेस्रो चाहिँ महासभा। त्यो तीनटा कुरा चाहिँ महत्त्वपूर्ण हो। तीनटा कुरा यो पछि हामी हेर्नेछौँ यसको विषयमा अलिकति डिटेल। र मन्दिर जुन चाहिँ तिनीहरूको आराधनाको केन्द्र, सबै कुराको केन्द्र हो, त्यो कुरालाई नै तिनीहरूले के गरिदिए, दूषित बनाइदिएको कारणले फेरि तिनीहरूले विद्रोह गरेर यहुदीहरूले त्यो चाहिँ पुनः कब्जा गर्ने काम गरेको हामी पाउँछौँ। त्यसलाई पुनः कब्जा गरेर त्यसपछि जुन धार्मिक विधि विधानहरू छ त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने, रिस्टोर गर्ने काम पनि यहुदीहरूले गरेको हामी देख्छौँ। त्यसपछि तिनीहरूले स्वतन्त्रताको निम्ति ईसापूर्व 142 सम्म युद्ध गरे। हैन यो युद्ध चाहिँ निकै लामो समयसम्म रह्यो र यो समयलाई म्याकेबियन युग पनि भनिन्छ, जुन अघि हामीले म्याकेबियन पिरियड भनेर हेरेका थियौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहुदीहरूले ईसापूर्व 162 देखि ईसापूर्व 63 मा रोमी कप्तान, एकजना यो रोमी कप्तानले चाहिँ फेरि विशेष गरेर यो इस्रायलमा चाहिँ रोमीहरूको दबदबा सुरु गर्नको निम्ति सहायता गरेको हामी पाउँछौँ। त्यसको नाम चाहिँ हो पम्पी। पम्पीले चाहिँ ईसापूर्व 63 मा, अङ्ग्रेजीमा चाहिँ हामी पम्पे भन्छौँ तर नेपाली लेखाइहरूमा चाहिँ पम्पी लेखा छ कि, त्यो किन हो त्यसो थाहा छैन। त्यो कहिलेकाहीँ यो भाषा के भन्छ यो उच्चारण फरक हुन्छ, त्यही भएर मैले पम्पी नै लेखा छु। पम्पीले यरुसलेम कब्जा नगरुन्जेलसम्म स्वतन्त्रता महसुस गरेका थिए। भनेको चाहिँ ईसापूर्व 162 देखि ईसापूर्व 63 सम्म चाहिँ इस्रायलमा चाहिँ स्वतन्त्रता थियो। हैन त्यहाँ चाहिँ मन्दिर तिनीहरूले फेरि आफ्नो हात पारेका थिए, सबै धार्मिक विधि विधानहरू पुनर्स्थापना गरेका थिए, फेरि सुरु गरेका थिए। इस्रायलमा चाहिँ एक किसिमले यहुदी शासकहरूले नै शासन गरेका थिए र यही बेलामा नै हो वास्तवमा यो सदुकी, फरिसी, एसेन्स, जिलट्स, यो विभिन्न यहुदीहरूको जुन पार्टीहरू छ त्यो पार्टीहरू पनि यही बेलामा सुरु भएको हो। त्यसको विषयमा हामी पछि अलिकति हेर्नेछौँ। र त्यो बेलासम्म करिब करिब यो भनौँ न झन्डै झन्डै 80 वर्ष जति इस्रायल चाहिँ स्वतन्त्र भयो र यहुदीहरूले नै इस्रायलमा चाहिँ शासन गरेको हामी पाउँछौँ। तर पम्पीले चाहिँ यो ईसापूर्व 63 मा यरुसलेम कब्जा गरेको त्यहाँ हामी देख्छौँ र त्यसपछि त्यहाँ चाहिँ रोमी साम्राज्य फैलिएको हामी देख्छौँ। यो अवधिमा पनि यहुदीहरूले विदेशी र आफ्ना जातिहरूसँग युद्ध गरिराख्नु परेको थियो। विदेशी भनेको त्यो बेलामा अरू थुप्रै, विशेष गरेर त्यो बेलाका जो शासकहरू थिए तिनीहरूसँग बाहिरी प्रभावसँग तिनीहरूले लड्नु परेको थियो र यो आफ्ना जातिहरू भनेको यहाँ सदुकी, फरिसी, अरू थुप्रै जातिहरू छ, तिनीहरूको बिचमा पनि तकरावहरू भइ नै राख्थे। हैन त्यो किसिमको शासक को बन्ने, प्रधान पुजारी को बन्ने, अनेक किसिमका राजनैतिक
परिवेश पनि त्यहाँ भएको हामी पाउँछौँ। त्यसपछि ईसापूर्व 161 मा यहुदा म्याकेबिज मारिएका थिए है। यहुदा म्याकेबिज मारिए र यो समयदेखि रोमी शक्ति झन सशक्त भइरहेको थियो। यो बेलामा चाहिँ रोमी शक्ति बिस्तारै बिस्तारै उदय हुँदै थियो र जति पनि त्यो ग्रीक साम्राज्य थियो त्यो कमजोर हुँदै गइसकेपछि रोमीहरू चाहिँ सबल हुँदै अझ सशक्त हुँदै तिनीहरू गइरहेको थियो है यो समयमा। अनि त्यही समयमा विशेष गरेर यहुदीहरूलाई स्वतन्त्र तुल्याउने र यहुदीहरूको जुन युद्ध छ विद्रोह छ त्यसको नेतृत्व गर्ने यहुदा म्याकेबिज चाहिँ मारिए त्यही समयमा। र हेरोद महानले अन्तिम यहुदी शासकलाई मारी रोमीहरूको अधीनता र समर्थनमा ईसापूर्व 37 मा इस्रायलमाथि शासक बनेका थिए। यो कथा एकदम इन्ट्रेस्टिङ छ। तपाईले यो यहुदीहरूको राजा भन्ने पुस्तकमा अलिकति पढ्न पाउनुहुन्छ यस विषयमा। हेरोद महान चाहिँ आधा यहुदी हुन्, त्यसलाई चाहिँ हाफ ज्यू भन्छ, आधा यहुदी। ऊ चाहिँ पूर्ण यहुदी थिएन के। अनि उसले चाहिँ त्यो बेलामा यहुदीहरूले नै शासक गर्थे त्यो इस्रायलभित्र अथवा यहुदा राज्यभित्र हैन। तर यो हेरोद महानले चाहिँ यहुदी शासकलाई मारेर रोमीहरूको शरण परेर उसले चाहिँ सम्झौता गरे के हैन। मैले चाहिँ रोमी के अरे यहुदी शासकलाई मारे, अब म चाहिँ तपाईहरुको, उसले चाहिँ आफैले शासन गरेको भए हुन्थ्यो, यहुदी शासन नै कायम हुन्थ्यो। तर उसले चाहिँ के गर्यो भने होइन, अब त्यहाँ त उसलाई फेरि यहुदीहरूले बस्न दिँदैन, उसलाई शक्ति चाहियो, सैनिक शक्ति चाहियो। त्यही कारणले ऊ चाहिँ रोमीहरूको शरणमा जान्छ र उसले के भन्छ भने यरुसलेम कब्जा गर्नको निम्ति म सहायता गर्छु, यरुसलेममा चाहिँ मलाई शासक बनाइदिनुस्, म चाहिँ तपाईहरुको अधीनमा रहेर शासन गर्छु भनेर हेरोद महानले त्यो किसिमको सम्झौता गरेर अनि इस्रायलमा चाहिँ शासन गरेको हामी पाउँछौँ। त्यो चाहिँ एक किसिमको ढोका थियो हैन, त्यो चाहिँ छली थियो। त्यो किसिमले छल गरेर हेरोद महानले चाहिँ यहुदा यो इस्रायलको शासक बनेका थिए। र त्यसपछि सम्झौता अनुसार हेरोद महानको मृत्युपछि उसकै छोराछोरीहरू, त्यही भएर यो हेरोदियन्सहरू भन्छौँ तिनीहरूलाई हामी। हेरोदियन्स भनेको चाहिँ विशेष गरेर यो हेरोदका छोराछोरी, हेरोद एन्टिपास, हेरोद फिलिप, अनि त्यसपछि यो हेरोद महान पछि जो शासक बने तिनीहरूलाई चाहिँ हेरोद भन्ने टाइटल दिएको हामी पाउँछौँ क्या। यो हेरोद भन्ने चाहिँ विशेष गरेर नाम भन्दा पनि टाइटल हो, पछि गएर त्यो चाहिँ टाइटल जस्तै भन्यो। त्यही भएर हेरोद एन्टिपास हैन, त्यो चाहिँ एउटा पारिवारिक नाम जस्तो पनि देखिन्छ र त्यसलाई एक किसिमले टाइटलको रूपमा पनि त्यो ग्रुप चाहिँ बनाएको हामी देख्छौँ। र ख्रिस्ट येशू जन्मनु हुँदा पनि हेरोद महान शक्तिमा थिए है। प्रभु जन्मिनु हुँदाखेरि पनि हेरोद महानले नै यहुदामा शासन गरिरहेका थिए। अनि त्यही भएर तपाईहरु हामीले नयाँ करारमा चाहिँ हेरोदको मन्दिर भनेर पढ्न पाउँछौँ नि हैन। वास्तवमा त्यो हेरोदले चाहिँ यरुसलेमको मन्दिर पुनर्निर्माण गर्नको निम्ति मन्दिर निर्माण गरेका थिएन। उसले जसरी यहुदी शासकलाई मारेका थिए त्यो कुराबाट यहुदी मानिसहरू चाहिँ एकदम नै विद्रोही भएका थिए। त्यसपछि उसले रोमीहरूसँग सम्झौता गरेर ऊ आफै शासक बने। त्यो कुराको चाहिँ विरोध गरिरहेका थिए कि जनताहरूले। अनि त्यो जनताहरूलाई खुसी पार्न परमेश्वर प्रति यो पनि भक्तै रहेछ, परमेश्वरको दर मान्ने शासक नै रहेछ, यो भन्ने कुरा देखाउनको निम्ति त्यो रुष्ट भएका, एकदमै विद्रोही भएका, बागी भएका जनताहरूलाई फकाउनको निम्ति हेरोद महानले मन्दिर बनाएका थिए। वास्तवमा हेरोद महानको परमेश्वर प्रति त्यो किसिमको डिभोसन, भक्ति आराधना हामी केही पनि देख्दैनौँ। अलिकति हामी जानेछौँ, त्यसपछि ब्रेक गरौँला। त्यसपछि यो दुई करार बीचको समयमा सुरु भएका केही कुराहरू चाहिँ विशेष गरेर यो सभाघर यो स्लाइड यहाँ हुनुपर्ने हो। सभाघर है, यो तपाईले यहुदीहरूको राजामा 48-49 पेजमा पाउनुहुनेछ, पढ्नु होला। र त्यो बेलाको अलिकति यो तत्कालीन धार्मिक पृष्ठभूमि अलिकति हामी हेरौँ है। यो कुराले पनि हामीलाई नयाँ करार बुझ्न र त्यो बेलामा पावल लगायत अरु कतिजनाले प्रचार गर्दाखेरि किन ती किसिमका शब्दहरू प्रयोग गरे भन्ने कुरा अलिकति बुझ्नलाई हामीलाई मद्दत गर्छ। र त्यो बेलामा चाहिँ यो विशेष गरेर त्यो बेलामा चाहिँ ग्रीक
रोमी सर्वेश्वरवाद एकदमै यो धार्मिक अन्य धर्महरूको रूपमा प्रसिद्ध थियो। ग्रिक रोमी सर्वेश्वरवाद, यो सर्वेश्वरवाद भनेको सबैमा ईश्वर छ, सबै ईश्वर के। यो हाम्रो हिन्दू फिलोसफीमा पनि यो पाउँछौँ हामी, सर्वेश्वरवाद, सबै कुरा नै ईश्वर हो भनेर सिकाउने त्यो किसिमको एउटा शिक्षा प्रचलित थियो भने दोस्रो चाहिँ सम्राट पूजन भन्छौँ, एम्परर वर्शिप। सम्राट पूजन भनेको चाहिँ विशेष गरेर सम्राटलाई पुज्ने हैन, रोमी सम्राटलाई चाहिँ ईश्वरको रूपमा पुज्ने कार्य पनि त्यो बेलामा सुरु भएको हामी देख्छौँ, थाहा गर्छौँ। र विशेष गरेर यो सम्राट पुज्ने कुराले पनि क्रिस्चियन सुसमाचारमा प्रभाव पारेको थियो कि। त्यही भएर त्यो बेला एउटा नारा चलेको थियो, काइसर अर क्राइस्ट हैन, सिजर अर क्राइस्ट। सिजरलाई पुज्ने कि क्राइस्टलाई पुज्ने। सिजरलाई पुज्यो भने तिनीहरू बाँच्थे, क्राइस्टलाई पुज्यो भने तिनीहरू चाहिँ सतावतमा पर्थे। किनभने सम्राटलाई नै सर्वेसर्वा मानिन्थ्यो र कसैले सम्राटको विरोध गर्यो भने त्यो मान्छे चाहिँ मारिन्थ्यो, क्रुसमा टाँगिन्थ्यो। है क्रुसमा टाङ्ने कार्य चाहिँ विशेष गरेर 3-4वटा अपराधको निम्ति गरिन्थ्यो। एउटा चाहिँ राजद्रोह, सम्राटको आदेश नमान्ने, त्यसपछि अर्को देश भनौँ न जघन्य अपराध हैन, त्यो किसिमका कुराहरू गर्यो भने मात्र क्रुसमा टाङ्ने कुरा हुन्थ्यो। त्यही कारणले प्रभु येशू ख्रीष्टलाई पिलातसकोमा लग्नुको एउटा कारण त्यो पनि हो, सम्राट पूजन हैन। यहुदीहरूले चाहिँ के आरोप लगाएका थिए भने यसले चाहिँ राजा हुँ भन्छ, सम्राटको आज्ञा पनि यसले नमान्ने भन्छ। त्यो त्यति भनिसकेपछि त रोमीहरूले येशूलाई मृत्युदण्ड दिन्छन् भन्ने कुरा चाहिँ यहुदीहरूले सोचेका थिए। त्यही कारणले सम्राट पूजन पनि त्यो बेलाको एकदमै भनौँ न एउटा सुसमाचारलाई बाधा दिने र हामीले बुझ्नुपर्ने एउटा कन्टेक्स्ट चाहिँ यो पनि हो। त्यसपछि दर्शनशास्त्रहरू, फिलोसफीहरू, यसमा चाहिँ ज्ञानवादी, नस्टिसिजम, र यो विशेष गरेर हामीले कोरिन्थीको चर्चमा यसको ठुलो प्रभाव भएको पाउँछौँ। र कोरिन्थीको पुस्तक हामीले अध्ययन गर्दाखेरि यो ज्ञानवादीहरूको पृष्ठभूमि अलिकति हामीलाई थाहा भयो भने राम्रो हुन्छ। र यो ज्ञानवादीहरूले चाहिँ के भन्छ भने छोटकरीमा भन्नु पर्दाखेरि आत्मा असल छ, शरीर खराब छ, त्यही भएर आत्मा चाहिँ हामीले बचाउनु पर्छ, शरीरमा जे गरे पनि हुन्छ भन्ने किसिमको शिक्षा तिनीहरूले सिकाउँछ कि। अनि त्यो चाहिँ एकदमै ठिक कुरा होइन हैन, यो ठिक कुरा होइन। तपाईहरुको यो हाम्रो जुन ग्रुप छ, यो डिप्लोमा के ग्रुप भन्ने जुन तपाईहरुको छ, त्यसमा म एउटा भिडियो राख्ने छु करिब 50 मिनेट जतिको प्रचारको। तपाईले हेर्नु होला समय मिलाएर। यो ज्ञानवादीहरू शरीर र आत्मालाई हामीले कसरी सही किसिमले बुझ्नुपर्छ भन्ने त्यसमा छोटो प्रचार छ, तपाईले हेर्नु होला। यो कुराले चाहिँ त्यो बेलाको भनौँ न क्रिस्चियनहरुमा चाहिँ कस्तो प्रभाव पार्यो भने परमेश्वरलाई विश्वास गर्ने हो, आत्माबाट गर्ने हो, शरीरमा चाहिँ जे गरे नि हुन्छ। शरीर अब हैन स्वर्ग जाने होइन, शरीर महत्त्वपूर्ण छैन भन्ने किसिमको शिक्षा फैलाएको कारणले कोरिन्थीको मण्डलीमा विशेष गरेर व्यभिचार, अरु थुप्रै कुराहरू, मूर्ति पूजा, थुप्रै कुराहरूले प्रशय हैन, त्यो एउटा भनौँ न त्यो स्थान पाएको, ठाउँ पाएको हामी देख्छौँ। त्यही कारणले यो शरीर र आत्माको कुरालाई पनि हामीले ठिकसँग बुझ्नुपर्छ। प्रियहरू, हाम्रो शरीर पनि महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्ट शरीरमै आउनुभयो, हाम्रो पुनरुत्थान हुनेछ, हामीले नयाँ शरीर प्राप्त गर्नेछौँ। त्यसलाई चाहिँ पावलले चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा चाहिँ सोमा न्यूमाटिकन भनेको छ। सोमा न्यूमाटिकन भनेको चाहिँ स्पिरिचुअल बडी, आत्मिक शरीर। अनि हाम्रो नेपाली बाइबलमा चाहिँ महिमित शरीर भनेर अनुवाद गरिएको हामी पाउँछौँ। त्यो कारणले हामीहरूको शरीरको महत्त्वपूर्ण छ। शरीरमा चाहिँ जे गरे पनि हुने, आत्मामा मात्र परमेश्वरलाई पुज्नुपर्ने भन्ने अर्थ लाग्दैन। र त्यो बेलामा यो किसिमको झुटो शिक्षा चाहिँ फैलिएको थियो। त्यसपछि यो इपिक्युरियनहरू पनि त्यो बेलाको एकदमै एउटा दर्शन हो, यो एउटा फिलोसफी हो र यसले पनि ठुलो प्रभाव पारेको हामी पाउँछौँ। र यसले चाहिँ विशेष गरेर भनौँ पावलले यो विषयमा चर्चा गरेको छ। यो प्रेरित 17 अध्यायमा तपाईँले हेर्नुभयो भने एपिक्युरियनहरूको विषयमा पनि पावलले अलिकति चर्चा गरेको छ। त्यसपछि अर्को चाहिँ स्टोइकहरू हो। र स्टोइक चाहिँ यो जेनो भन्ने व्यक्तिले सुरु गरेको थियो ईसापूर्व 4औं शताब्दीमा, र यसको पनि ठुलो प्रभाव परेको हामी पाउँछौँ। त्यसपछि यो भोगवाद, सिनिसिजम, यो सिनिसिजमले चाहिँ शरीरमा जे गर्न सकिन्छ सकेसम्म शरीरलाई चाहिँ सन्तुष्ट पार्नुपर्छ भन्ने शिक्षा फैलाएको हामी पाउँछौँ। त्यसपछि यो सन्देहवाद, स्केप्टिसिजम, यसले चाहिँ सबै कुराहरूमा प्रश्न गर्नुपर्छ, शङ्का गर्नुपर्छ,
त्यो किसिमका कुराहरू भएको पाउँछौँ। र यो विषयमा मैले अलिक डिटेलमा बताइनँ। तपाईँहरूले अरू मैले भनेका पुस्तकहरूमा हेर्न सक्नुहुन्छ। समयलाई पनि अलिकति हामीले ख्याल गर्नुपर्ने छ। र केही प्रश्न भयो भने पछि तपाईँले सोध्न सक्नुहुन्छ यी कुराहरूको विषयमा। त्यो कुराहरू पछि हामी गर्न सक्नेछौँ। त्यसपछि यहुदी मत भनेको चाहिँ यसलाई चाहिँ जुडाइजम भन्छ। जुडाइजम भनेको चाहिँ पुरानो यहुदीहरू जसले पुरानो करारलाई जस्ताको तस्तै पालन गर्ने गर्छन्, पुरानो करारलाई आफ्नो धर्मशास्त्र मान्छन्, तिनीहरूलाई चाहिँ हामी यहुदी मत भन्छौँ। यहुदी मत र यहुदी मात्र भन्नुमा अलिकति फरक छ। यहुदीहरू हुन सक्छ तिनीहरू अर्कै मत मान्ने व्यक्तिहरू पनि हुन सक्छ। अनि यसलाई चाहिँ कुनै कुनै पुस्तकमा यहुदी धर्म भनेर पनि उल्लेख गरेको पाउँछौँ। धर्म भन्नुभन्दा पनि यहुदी मत भन्नु उपयुक्त हुन्छ। र तिनीहरूको निम्ति 3वटा संस्थाहरू चाहिँ महत्त्वपूर्ण छन्। अघि मैले भने मन्दिर, सभाघर र महासभा। र यसको विषयमा पछि हामी अलिकति डिटेलमा हेर्नेछौँ। त्यसपछि यहुदीहरूको पार्टी 5वटा पार्टीहरू छन्। विशेष गरेर फरिसीहरू, सदुकीहरू, एसेन्सहरू, उग्रवादीहरू र हेरोदियनहरू। यो 5वटा पार्टीहरू मध्ये यो 5वटा पार्टीको विषयमा नयाँ करारमा उल्लेख गरेको पाउँछौँ, डाइरेक्टली इन्डाइरेक्टली। सुसमाचारहरूमा सदुकी फरिसी त प्रत्यक्ष रूपमा छँदैछ हैन। एसेन्स, विशेष गरी एसेन्सहरू चाहिँ भूमध्य सागरको किनारामा बसोबास गर्थे र यिनीहरूले चाहिँ आफैलाई संसारको प्रभावबाट अलगै राख्ने भनेर परमेश्वरको वचन अध्ययन गर्न, कपी गर्न हैन, पुनर्लेखन नभनौँ, त्यो कपी गर्नको निम्ति तिनीहरू चाहिँ त्यहाँ बसोबास गर्थे। र कतिजना मानिसहरूले तपाईँले यो बप्तिस्मा दिने यूहन्नाको विषयमा यूहन्नामा के अरे सुसमाचारहरूमा पढ्नुहुन्छ नि, ऊ चाहिँ 81 आएको छ नि हैन। धेरैजना मानिसहरूले चाहिँ के भन्छ भने बप्तिस्मा दिने यूहन्नालाई चाहिँ यो एसेन्स ग्रुपले लगेर पालेका थिए। किनभने बप्तिस्मा दिने यूहन्नाका आमा बुबा चाहिँ वृद्ध अवस्थामा पाएको हो। आमा बुबा वृद्ध भइसकेका थिए, सायद तिनीहरूको मृत्यु भयो र बालक यूहन्ना चाहिँ भनौँ न सानै थिए। त्यो कारणले उसलाई चाहिँ एसेन्सहरूले लगेर पालेको भन्ने कुराहरू सुनिन्छ। र त्यो एसेन्सहरूबाटै शिक्षा पाइसकेपछि अनि एसेन्सहरूको काम चाहिँ विशेष गरेर परमेश्वरको अध्ययन गर्ने हैन, परमेश्वरलाई पछ्याउने, परमेश्वरको आवाज सुन्ने, परमेश्वरको राज्यलाई हैन पर्खिने त्यो किसिमको ग्रुप हो यो। अनि तिनीहरूले लगेर पालेको भन्ने छ। त्यो प्रकारले यो के भन्छ बप्तिस्मा दिने यूहन्ना 81 हैन जङ्गलबाट निस्केको जस्तो हामी देख्छौँ नि हैन। त्यो चाहिँ एसेन्सहरू लगेको भन्छ। त्यो एउटा लिङ्क हामी यहाँ पाउँछौँ। त्यसपछि उग्रवादीहरू चाहिँ विशेष गरेर त्यो बेलामा रोमीहरूको उपनिवेश थियो इस्रायलमा, प्यालेस्टाइनमा। अनि त्यो रोमीहरूले चाहिँ एकदम धेरै कर लगाएको थियो के। तिनीहरूको कर चाहिँ 30% देखि 60% हुन्थ्यो। त्यो भनेको चाहिँ इस्रायलीहरूको खेतमा अथवा बारीमा 10वटा सुन्तला फल्यो भने 3 देखि 6वटा चाहिँ रोमीहरूलाई दिनु पर्थ्यो। 4वटा मात्र तिनीहरूले पाउँथे अथवा 5-6वटा पाउँथे। धान अरू जति पनि अन्नपातहरू छन् ती सबैमा हेभी ट्याक्स लगाएको थियो। त्यो हेभी ट्याक्स लगाएको कारणले यहुदीहरूले चाहिँ तिनीहरूलाई चाहिँ हाम्रो भूमिबाट खेद्नुपर्छ। अनि तिनीहरू जब हाम्रो भूमिबाट जान्छन् त्यसपछि हामी स्वतन्त्र हुन्छौँ र कर तिर्नुपर्ने बाध्यताबाट हामी चाहिँ फ्री हुन्छौँ र हामीले कर तिर्नु पर्दैन। हामीहरू चाहिँ भनौँ न एक किसिमले हामीले उत्पादन गरेको कुरा हाम्रो आफ्नै हुन्छ। त्यो किसिमको स्वभाव विचार भएको कारणले यहुदीहरूले चाहिँ आफ्नो दल खोलेको थियो एउटा। एक किसिमले यो चाहिँ माओइजम जस्तै हैन, माओवाद जस्तै, तर त्यो किसिमले भनौँ न जनताहरूलाई स्वतन्त्रता दिनको निम्ति खोलेको थियो। र प्रभु येशूका केही चेलाहरू चाहिँ उग्रवादीहरू थिए है। प्रभु येशूका मत्ती, एकजना लेखक मत्ती पनि हुन् प्रभु येशूको चेला। मत्ती चाहिँ प्रभुको चेला बने। मत्तीको भाइ याकुब चाहिँ उग्रवादी दलका थिए। त्यही भएर मलाई लाग्छ तिनीहरूको घरमा चाहिँ झगडा हुन्थ्यो कि जस्तो लाग्छ। प्रभुले चाहिँ अहिंसा प्रेम सिकाउनुहुन्छ। अनि यो उसको भाइले चाहिँ याकुबले चाहिँ के भन्थ्यो होला, दाइ यो छोडिदिनुहोस्, मसँग हिँड्नुहोस् हैन, हाम्रो जनताहरूलाई स्वतन्त्र गराउँ हामी भन्थे होला। त्यो किसिमको चाहिँ भएको हामी पाउँछौँ है। त्यसपछि यो हेरोदीहरू भनेको चाहिँ यो चाहिँ अघि नै मैले भने हेरोद महानका छोराछोरीहरू जसले चाहिँ इस्रायल पहिला एउटै थियो, पछि तिनीहरूले विभिन्न भागमा विभाजन गरे।
हैन, प्रान्त बनाए। तीन चार जना कतिजना छोराहरू थिए, ती सबैलाई राज्य विभाजन गरिदिए। अनि यहुदा के भन्छ इस्रायल राज्य पनि कमजोर हुँदै गयो। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहुदी शिक्षा। यहुदी शिक्षाको कुरा मैले यहाँ किन ल्याउन लागेको भने यो कुरा पनि एकदम महत्त्वपूर्ण छ कि प्रायः जस्तो हामी प्रचारकहरूले प्रचार गर्दाखेरि हैन, कहिलेकाहीँ चाहिँ पत्रुस योहन्ना नपढेका मान्छेहरू, माछा मार्ने मान्छे भएर त प्रभुको सेवा गरे, हामीले चाहिँ के पढ्नु पर्यो, के तालिम लिनु पर्यो, 2 दिनको तालिम लिइसक्नु भएको छ, 1 हप्ता कुहिहाल्यो नि भन्ने चलन छ नि। त्यसो होइन। पत्रुस, योहन्ना, याकुब जो थिए तिनीहरू चाहिँ शिक्षित मानिसहरू थिए। किन शिक्षित मानिसहरू थिए भने जब यो 400 वर्षको शून्यताको समयमा विशेष गरेर यो के भन्छ यो बेबिलोनले यहुदालाई पक्रेर लगिसकेपछि तिनीहरूले मन्दिरमा आराधना गर्न पाएन। अनि तिनीहरूले सभाघर सुरु गरे। अनि सभाघर चाहिँ तिनीहरूको राजनैतिक शिक्षा, धार्मिक, सामाजिक सबै कुराको केन्द्र थियो के सभाघर। अनि सभाघरमै शिक्षा दिइन्थ्यो। अनि प्रत्येक यहुदी केटाहरू, पुरुषहरू 6 वर्षको भइसकेपछि तिनीहरू चाहिँ सभाघरमा जानु पर्थ्यो। अनि सभाघरमा चाहिँ तिनीहरूलाई लेखापढी सिकाउँथ्यो, हैन, नैतिक कुराहरू सिकाउँथ्यो। त्यसपछि तिनीहरूलाई धर्मशास्त्रका कुराहरू सिकाउँथ्यो। तिनीहरूले लेखपढ गर्न पनि सिकाउँथ्यो। मलाई लाग्छ तिनीहरूले सभाघरमा सिक्ने शिक्षा चाहिँ अहिलेको एसएलसी र एसईई भन्दा कम थिएन। अनि एसईई र एसएलसी सरको शिक्षा पाएको मान्छेलाई हामीले चाहिँ अशिक्षितहरू भन्न मिल्छ? मिल्दैन। त्यो चाहिँ कहिलेकाहीँ हामी क्रिस्चियन लिडर्सहरू, पास्टर, अगुवाहरूले लेखापढी गर्न नगरिकन हैन, पवित्र आत्माले जे अगुवाई गर्छ त्यही अनुसार सेवा गर्न सकिन्छ भन्ने बहाना बनाउने एउटा माध्यम मात्र हो। पत्रुस चाहिँ शिक्षित थिए। तपाईले पत्रुसको जुन 2 वटा पत्रहरू छ त्यो ग्रीकमा पढ्नु भयो भने त्यो बेलाको सबैभन्दा राम्रो साहित्य मानिन्छ, राम्रो लेखन मानिन्छ। त्यो कहाँबाट उसले आयो? मर्कुसको पुस्तक पत्रुसकै प्रभाव हो। पत्रुसको भनौँ न चेला पावलको सँगै यूहन्ना मर्कुसले लेखेको। त्यही कारणले हामी क्रिस्चियन लिडर्सहरू पनि पढ्नुपर्छ प्रियहरू। हामीहरूले पनि अध्ययन गर्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। ती चेलाहरू अशिक्षित थिएन। उदाहरणको लागि आज पनि कतिवटा, अब आज त प्रायः जसो देशहरूमा स्कुल छ, कतिवटा यो जुन कट्टर मुस्लिमहरू भएको देशमा अहिले पनि स्कुल छैन। केटाकेटीहरू स्कुल जान पाउँदैन, केटीहरू स्कुल जान पाउँदैन। तर तिनीहरूले त्यो तिनीहरूकै कुरानबाट व्यवस्थित शिक्षा सिकेको हुन्छ, राजनीति शास्त्र सिकेको हुन्छ, थुप्रै के त्यही किसिमको यो यहुदी शिक्षा भएको पाउँछ। यो चाहिँ अनौपचारिक शिक्षा हो। यहुदीहरूको शिक्षा चाहिँ 3 किसिमको भएको पाउँछ, अनौपचारिक, अर्ध औपचारिक र औपचारिक। त्यही कारणले पावलको शिक्षा चाहिँ औपचारिक हो। उसले उच्च शिक्षा हासिल गरेको पाउँछ। ऊ चाहिँ के भन्छ तार्सुसबाट थियो। तार्सुस पनि शिक्षाको केन्द्र, यरुशलेम शिक्षाको केन्द्र छन् हैन। उसले धेरै कुराहरू सिक्ने मौका पाए। त्यही कारणले यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ प्रियहरू। मलाई खुसी लागेको छ हाम्रो कतिजना आमाहरू हैन, दिदी भाउजूहरू, दाइहरू, बुवाहरू हुनुहुन्छ क्लासमा, खुसी लागेको छ मलाई। हामीले सिक्नुपर्छ, हामीले पढ्नुपर्छ। तपाईहरुलाई मैले यो किताब अघि किन देखाएको थाहा छ? यो जुन यो किताब भनेर त्यो चाहिँ मसँग छ भनेर देखाएको होइन कि, तपाईहरुले पनि त्यो प्राप्त गर्नुपर्छ। तपाईहरुको अधिकार हो त्यो है। तपाईहरुले पनि प्राप्त हुन्छ, तपाईहरुले पनि पढ्न पाउनुपर्छ अनि तपाईहरुले पनि अध्ययन गर्न पाउनुपर्छ। पत्रुस चाहिँ अशिक्षित व्यक्ति होइन भन्ने कुरा चाहिँ यहुदी शिक्षा प्रणाली हामीले हेर्यौं भने त्यो कुरा थाहा गर्छ। त्यसपछि यहुदीहरूको साहित्य विशेष गरेर 5 वटा छन्। अपोक्रिफा, यो अपोक्रिफा चाहिँ विशेष गरेर क्रिस्चियनहरूको पनि अपोक्रिफा छ हैन। यो भनौं न हामी हाम्रो बाइबलमा 66 वटा छ क्यानोनिकल बुक, तर रोमन क्याथोलिकहरुकोमा हाम्रो भन्दा 5-7 वटा बढी नै किताबहरू छन्। त्यसपछि यो तपाईले सेप्टुअजिन्ट, एलएक्सएक्स भन्छौं हामी। सेप्टुअजिन्ट चाहिँ पुरानो ग्रीक, पुरानो करारको ग्रीक संस्करण हो। त्यसमा पनि थप केही पुस्तकहरू भएको हामी पाउँछौं। त्यसैले अपोक्रिफा भनेको चाहिँ यसरी बुझौं हामी, पुरानो करारमा जुन 49 वटा पुस्तकहरू छन् हैन, त्यसमध्येको बढी भएका पुस्तकहरू चाहिँ अपोक्रिफामा पर्छ। त्यसपछि यो सुडोपिग्राफा भनेको चाहिँ वास्तवमा त्यो पुस्तक चाहिँ रियल व्यक्तिले लेखेको होइन, तर प्रसिद्ध व्यक्तिको नाममा त्यो व्यक्तिको समयमा पनि हुन सक्छ अथवा धेरै पछि पनि त्यो लेखेको पुस्तक, तर त्यो व्यक्तिलाई दिएको के। जस्तै उदाहरणको लागि थुप्रै त्यस्ता पुस्तकहरू छन् हैन। यो अयुबको पुस्तकलाई पनि कहिलेकाहीँ क्रिटिकल स्कलर्सहरूले चाहिँ सुडोपिग्राफा हो कि भन्छ। त्यो चाहिँ अब पछि लेखेको मानिन्छ के।
अब यो अलिकति यो क्रिटिकल कुराहरूतिर हामी नजाउँ, झन् तपाईँहरूलाई कन्फ्युजन पार्छ। तर यो किसिमको लेखाइहरू, त्यसपछि टोरा व्यवस्था पनि भएको पाउँछौँ, टोरा अथवा व्यवस्था। र त्यो व्यवस्था चाहिँ विशेष गरेर पञ्चपुस्तक हो र अरू पुस्तकहरूलाई पनि तिनीहरू यहुदीहरूले मान्यता दिन्छन्, तर व्यवस्था जतिको मान्यता दिँदैन। अथवा पुरानो करारलाई चाहिँ तिनीहरूले यहुदीहरूको बाइबललाई चाहिँ तनाक भनिन्छ। तनाक तनाक भनेको चाहिँ त भनेको टोरा, ना भनेको नाभिम, नाभिम भनेको चाहिँ के अरे अगमवक्ताहरू, त्यसपछि तनाक, क भनेको चाहिँ कटुबिम, कटुबिम भनेको चाहिँ लेखहरू। त्यसमा चाहिँ विशेष गरेर भजन सङ्ग्रह, हितोपदेश, एस्टर लगायतका यो ज्ञान बुद्धिका पुस्तक र इतिहासका पुस्तक जति पनि छन् पुरानो करारमा, ती सबै कुरा चाहिँ कटुबिममा पर्छ है। नाभिममा चाहिँ 17वटा पुस्तकहरू, इतिहासका पुस्तक के अरे अगमवक्ताका पुस्तकहरू पर्छ। त्यसपछि यो तालमुड र मिस्ना भन्ने छ। यो तालमुड र मिस्ना पनि यो चाहिँ विशेष गरेर यहुदीहरूले पुरानो करारको टिप्पणी लेखेको हो, क्या व्याख्या लेखेको हो, नीति नियमहरूका कुराहरू विश्लेषण गरेको कुरा हो, टिप्पणी। त्यो कारण तपाईँले यहुदीहरूको राजा पढ्नुभयो भने त्यहाँ कतिवटा तालमुडहरूको उल्लेख गरेको पाउँछ। यरुसलेम तालमुड, थुप्रै थुप्रै तालमुडहरू छ। यो चाहिँ जानकारीको लागि तपाईँहरूलाई मैले अलिकति उ गरेँ। अनि यो जानकारी किन गराएको भने तपाईँहरू सायद कतिजनाहरू इन्ट्रेस्टेड हुनुहुन्छ अझ धेरै पढ्न। यो किताब मात्र होइन कि, यसमा चाहिँ सामान्य कुराहरू मात्र छ। नयाँ करारका 27वटा पुस्तकहरू बुझ्न हामीले यो किताब पढेर मात्र पुग्दैन, धेरै हामीले मेहनत गर्नुपर्छ, तपाईँहरूको इन्ट्रेस्ट जागोस् कि। अनि यी कुराहरूको प्रभाव पनि छ नयाँ करारमा होइन। त्यो कारणले यी कुराहरू हामीले बुझ्यौँ भने, त्यो बेलाको ब्याकग्राउन्ड पृष्ठभूमि हामीले बुझ्यौँ भने एकदम राम्रो हुन्छ कि, हामीलाई सहायता हुन्छ। यसको एउटा उदाहरण तपाईँलाई बताउँ म, कन्टेक्स्ट बुझ्न किन महत्त्वपूर्ण छ भन्ने कुरा। थुप्रै उदाहरणहरू दिन सक्छु, सायद त्यो बेलामा सन्दर्भ आयो भने म दिन्छु। अहिले एउटा उदाहरण दिन्छु। तिमोथीको पुस्तकमा पावलले के भनेका छन् भने, तिमीहरूले आफैलाई परमेश्वरको अघि ग्रहणयोग्य तुल्याउने भर मजदुर प्रयत्न गर भनेको छ कि। त्यहाँ जुन आफैलाई ग्रहणयोग्य तुल्याउने भन्ने जुन शब्द छ नि, त्यसको निम्ति जुन ग्रिक शब्द प्रयोग गरिएको छ, त्यसको कन्टेक्स्ट, त्यसको सन्दर्भ के हो भने, आजभन्दा धेरै वर्ष अगाडि त्यो बेलाको कन्टेक्स्टमा, त्यो बेलाको समयमा चाहिँ मानिसहरूले मूर्तिकलाहरू बनाउँथे, त्यसलाई हामी स्कल्पचर भन्छौँ। स्कल्पचर, विभिन्न आकृतिका मूर्तिहरू बनाउँथे। अनि त्यो विभिन्न किसिमका आकृतिका मूर्तिहरू मान्छेले आफ्नै मूर्ति पनि बनाउँथे घरमा राख्नको लागि। अनि त्यो मूर्तिहरू चाहिँ तिनीहरूले खोपेर बनाउँथे होइन, हटौडाले हानेर, छिनाले खोपेर बनाउँथे। अनि त्यसरी बनाउँदै गर्दाखेरि कारिगरले, त्यो होइन बनाउने मान्छेले होइन, शिल्पीले त्यो बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ नाक चाहिँ के हुन्थ्यो, चोइतिन्थ्यो कि, नाकमा अलिकति धेरै होइन घाउ पर्थ्यो। अनि त्यो घाउ चाहिँ पुर्थ्यो, केले पुर्थ्यो भन्दा मेनले पुर्थ्यो, मेनबत्ती भन्छ नि, मेनले चाहिँ त्यो पुर्ने काम गर्थ्यो। अनि त्यसलाई चाहिँ तिलिक्क तल्काएर राख्थ्यो। त्यसपछि त्यो मूर्ति किन्न जाने मान्छे चाहिँ बिहान जान्थ्यो। बिहान गएपछि यो मूर्ति चाहिँ मलाई मन पर्यो, यो चाहिँ म किन्ने भएँ, यसको मूल्य पनि छिन्यो, अब यसलाई चाहिँ तपाईँले घाममा राखिदिनुहोस्, म भरे लिन आउँछु भनेर भन्थ्यो कि। अनि त्यो घाममा राखेपछि त्यो मेन त के हुन्छ, पग्लिन्छ। अनि त्यसपछि त्यो मान्छेले आएर हेर्छ, फेरि त्यसलाई हेरिराखेको छ, नाकमा त चोइतो परेको छ, कानको पनि टुक्रा छैन, मेनले पो राखेर छ, त्यो त पग्लिन्छ हो। अनि त्यसपछि त्यो किन्ने मान्छेले त्यसलाई चाहिँ रिजेक्ट गर्थ्यो, यो म लादिनँ, यो चाहिँ सिद्ध छैन भनेर चाहिँ इन्कार गर्थ्यो हो। पावलले जुन त्यो शब्द प्रयोग गरेको छ, तिमीहरू आफैलाई ग्रहणयोग्य तुल्याउनु, त्यसको त्यो शब्दको ब्याकग्राउन्ड चाहिँ त्यो हो कि। त्यो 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 कुराको निम्ति जुन शब्द प्रयोग गर्थ्यो, त्यही शब्द प्रयोग गरेको हामी पाउँछौँ। त्यही कारणले पावलले पनि के भन्छ भने, परमेश्वरले तिमीहरूलाई पनि एकछिन घाममा राख्नुहुनेछ, त्यही भएर तिमीहरू चाहिँ खोट नभएका, दाग नभएका, अलिकति चोइता नपरेका भएर बस है। परमेश्वरले तिमीहरूलाई जब बोलाउनुहुन्छ, जब तिमीहरू परमेश्वरकोमा जान्छौ, तिमीहरू चाहिँ ग्रहणयोग्य होस्, त्यो किसिमको कुनै पनि खोट। त्यही भएर पावलले एफिसीमा भन्छ नि, तिमीहरू चाहिँ चाउरी नपरेको, दाग नभएको भन्ने के हो, त्यही चोइता नपरेको, त्यो किसिमको होइन कनोटेसन, त्यो किसिमको भाव हामी बाइबलमा पाउँछौँ। त्यही कारणले कन्टेक्स्ट बुझ्ने कुराले यी यस्ता कुराहरू हामीलाई बुझ्नको निम्ति सहायता गर्छ। त्यही कारणले यो पृष्ठभूमि, कन्टेक्स्ट चाहिँ एकदम नै महत्त्वपूर्ण छ। र यस समयमा हाम्रो करिब 8:30 भयो ठ्याक्कै। त्यही कारणले हामी एकछिन ब्रेक गर्छौँ, त्यसपछि फेरि हामी आउनेछौँ।